हेलो एभ्रिवान र स्वागत छ अर्को भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी क्लास 12 को एन्टी डेरिभेटिभ्सबाट केही फर्मुलाहरू स्ट्यान्डर्ड इन्टिग्रल्सको फर्मुलाहरू हेर्न जाँदैछौँ। र अब यो फर्मुलाहरूको ठ्याक्कै डेरिभेसनहरू चाहिँ यो भिडियोमा छैन, यो फर्मुला रिभिजनहरूको लागि मात्रै बनाइएको भिडियो हो। र त्यो सुरु गर्नुभन्दा अगाडि स्ट्यान्डर्ड इन्टिग्रल सुरु गर्नुभन्दा अगाडि हामीले क्लास 11 मै पढेका केही इन्टिग्रेसनका बेसिक फर्मुलाहरू जुन छन् त्यो म यहाँ लेख्नेछु। त्यो लेख्दा पनि हजुरहरूले बुझ्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी स्ट्यान्डर्ड इन्टिग्रल्सतिर लागौँला। सो सुरुमा जाउँ। सबसे बेसिक x to the power n dx हो। यसको इन्टिग्रेसन गर्दाखेरि xn plus 1 बाई पावरमा 1 एड हुने र त्यही एड भएको यो वाला क्वान्टिटीले डिभाइड गरिदिने र प्लस सी कहिले पनि बिर्सिनु भएन। र यसै गरी अर्को स्ट्यान्डर्ड इन्टिग्रल भनेको स्ट्यान्डर्ड त होइन, यो बेसिक इन्टिग्रेसन हो। बेसिक इन्टिग्रेसनका फर्मुलाहरू x to the power minus 1 को के हुन्छ भन्दाखेरि ln x plus c है। 3 मा जाउँ। 1 बाई ax प्लस b को फर्ममा भएकोलाई कसरी लेख्ने भन्दा ln यो बाईमा x को पावर 1 छ नि त है। हजुरलाई बुझ्नुहुन्छ होला, त्यही नै म भनिरहेको छु। x को पावर 1 भएको बेला चाहिँ ln आउने हो के, किनकि x को पावर तल 1 भएपछि माथि -1 हुन्छ। -1 मा +1 गरेर -1 + 1 गर्दा त इन्फिनिटी हुन्छ हो। त्यही भएर चाहिँ यहाँनिर त्यो ln x आएको हो है। ln x को हामीले यो वाला इन्टिग्रेसन किन -1 को लागि नगरेको, यो फर्मुला किन आएन भनेर क्वेसन छ भने चाहिँ त्यो भएर चाहिँ ln x भएको। यसलाई डिराइभ गरेको चाहिँ मैले देखाइनँ। र यसमा के हुन्छ भन्दा ax प्लस b हुन्छ, किनकि हाम्रो x को पावर 1 मा छ यहाँ पनि, त्यही भएर ln आएको हो। त्यसरी बुझ्नु होला। र यहाँ x को कोफिसिएन्ट जे छ हो त्यसले चाहिँ यसलाई डिभाइड गरिदिने प्लस c है। अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा के छ भन्दा ex dx को फर्मुला हामीलाई थाहा छ। एक्सपोनेन्सियलको फङ्सन त कहिले पनि इन्टिग्रेट पनि हुँदा पनि त्यही आउँछ, डिफ्रेन्सिएट गर्दा पनि त्यही आउँछ। सो ex प्लस c, तर x को कोफिसिएन्टमा के आयो? 5 नम्बरमा जाउँ। e को पावरमा -ax आयो भने के गर्ने त भन्दा जस्तो छ त्यही लेख्ने भनेको e टु द पावर -ax हुन्छ। र डिभाइडमा चाहिँ x को कोफिसिएन्टले डिभाइड गरिदिने, -a ले डिभाइड गरेर प्लस c हो। यति भयो है। र 6 नम्बरमा जाँदाखेरि अब ट्रिगोनोमेट्रिक फङ्सनहरूको इन्टिग्रेसन हेरौँ, एन्टी डेरिभेटिभको फर्मुलाहरू। सो sin x dx। सो sin x को इन्टिग्रेसन के हुन्छ भन्दा -cos x। किन यस्तो हुन्छ भन्दाखेरि cos x लाई डिफ्रेन्सिएट गर्दाखेरि -sin x आउँथ्यो नि त हाम्रो अगाडि। सो ठ्याक्कै इन्टिग्रेसन भनेको त डिफ्रेन्सिएसनको ठ्याक्कै उल्टो हो। सो 7 नम्बरमा हेरौँ। cos x के होला त? cos x dx को चाहिँ sin x हुन्छ। किन भन्दा sin x को डिफ्रेन्सिएसन cos x थियो। सो cos x को इन्टिग्रेसन sin x। सो यसरी नै जाँदाखेरि 8 नम्बरमा जाउँ। हामी tan x को हेरौँ। tan x dx को चाहिँ के हुन्छ भन्दा -ln cos x हुन्छ। यो किन हुन्छ भनेर चाहिँ अहिले नगरौँ, तर अहिले चाहिँ हामी ठ्याक्कै फर्मुलाहरू मात्रै रिभाइज गरिरहेको छौँ। सो यसलाई अर्को फर्ममा लेख्दाखेरि चाहिँ ln को अगाडिको यो -1 हो नि त, -1 लाई माथि लाँदाखेरि चाहिँ ln cos x पावर -1 प्लस c हुन्छ। -1 भनेपछि ln 1 बाई cos x हो प्लस c। सो यसलाई चाहिँ ln sec x प्लस c, किनकि 1 बाई cos x भनेको sec x हो। सो यो फर्ममा पनि लेख्न मिल्छ। अर्को जाउँ 9 नम्बरमा। 9 नम्बरमा के छ भन्दा cosec x को हेरौँ। cosec x dx। सो cosec x dx को चाहिँ ln cosec x माइनस cot x प्लस c हुन्छ। र अब sec x को पनि sec x को चाहिँ ln sec x प्लस tan x प्लस c। यो चाहिँ सब 11 क्लासमा पढेका फर्मुलाहरू हुन् है हाम्रा है। यो रिभिजनको लागि मात्रै मैले यहाँ हालिदिएको। र 11 नम्बरमा cot x को हेर्दाखेरि इक्वल्स टु ln sin x प्लस c। हेर्नु है, cot x को ln sin x, tan x को माइनस ln cos x कि त ln sec x। यसरी ठ्याक्कै कनेक्ट गर्न मिल्छ। र cosec x को भने cosec x माइनस cot x हो है। र sec x को भनेको sec x प्लस tan x। सो यति फर्मुलाहरू ट्रिग्नोमेट्रिकको भयो। अर्को अब बेसिक बुझ्दाखेरि चाहिने भनेको डाइरेक्ट यसरी 1 आएर dx आइदियो भने के हुन्छ भन्दा x प्लस c हुन्छ, त बुझिन्छ है। सो यति नै हो। अरु भनेको अब जस्तो 0 को इन्टिग्रेसन भनेको कन्स्ट्यान्ट हुन्छ, c मात्रै लेख्ने हो। यति लेख्दाखेरि हामीलाई एन्टी डेरिभेटिभको बेसिक फर्मुलाहरू यति नै हुन् है। अब यस पछाडि चाहिँ हामी जाउँ स्ट्यान्डर्ड इन्टिग्रल्सहरुमा। स्ट्यान्डर्ड इन्टिग्रल्सका फर्मुलाहरुमा जाउँ। स्ट्यान्डर्ड इन्टिग्रल्स 1 2 3 छ
र ऱ्यासनल फंक्सनहरुको ऱ्यासनल फ्याक्टर्सहरुको चाहिँ मैले यहाँ इन्क्लुड गरेर हैन अर्को भिडियोमा हाल्ने छु ऱ्यासनल फ्याक्टर्सहरुको चाहिँ किनकि त्यो नै आफैमा एउटा भिडियो बन्ने लागेको छ डिफरेन्ट टाइपहरु भएर सो स्ट्यान्डर्ड इन्टिग्रल्सहरुको मात्रै यहाँ मैले फर्मुलाहरु हाल्छु त्यो अर्कोको लागि चाहिँ अर्को भिडियो हेर्नु होला अर्को भिडियो हाल्ने नै छु म सो सुरु गरौँ सो सुरुमा आउँछ स्ट्यान्डर्ड इन्टिग्रल्स फर्स्ट आउँछ हैन यसलाई चाहिँ इन्टिग्रेसन बाइ ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन भन्छ सो यसमा 6 वटा फर्मुलाहरु छन् यो याद राख्ने तरिकाहरु पनि म बुझाउँछु सो सुरुमा 1/x² + a² dx को इन्टिग्रेसन सेकेन्डमा 1/x² - a² को dx थर्डमा 1/a² - x² dx र यिनीहरु सबै रुट ओभर को फर्ममा हुँदाखेरिको इन्टिग्रेसनहरु 1/√x² + a² dx 5 मा 1/√x² - a² को इन्टिग्रेसन र 6 नम्बरमा 1/√a² - x²। सो अब यिनीहरुको फर्मुला कसरी लेख्ने कसरी याद राख्ने भनेर चाहिँ म यहाँ बुझाउँछु सो सुरुमा एउटा यसको हेरौँ है त यिनीहरु तीनटाको हेरौँ सुरुमा यिनीहरु तीनटाको म सरल फर्मुला लेख्छु र कसरी याद राख्ने म बुझाउँछु है त 1/a tan inverse x/a plus c 1/2a ln x minus a by x plus a plus c 1/2a ln a plus x by a minus x plus c तो यति मैले फर्मुला लेखेँ अब यिनीहरुलाई याद गरेर राख्ने भन्दा सुरुमा हेरौँ यिनीहरु तीनटामा बीचमा प्लस भएको यो मात्रै छ है सो यसमा डिफरेन्स के आउँछ भनेपछि यसकोमा चाहिँ 1/a अरु सबमा 1/2a छ यसमा चाहिँ 1/a हुन्छ है र यसमा चाहिँ tan को रेशियो आउँछ सो बीचमा प्लस भएको चाहिँ 1/a अनि tan इन्भर्स र 1 को ठाउँमा x लेखेर बाइ a यो एउटा खालको छुट्टै खालको यो मात्रै छ यिनीहरु दुईटा त सिमिलर छन् सो 1/2a ln दुईटैमा सेम छ हैन सो यिनीहरु दुईटामा 1/2a त सेम छ ln पनि सेम छ र यहाँ यो वाला रेशियो कसरी लेख्ने भन्दाखेरि चाहिँ जब x अगाडि आउँछ x² को टर्म अगाडि आउँछ माइनस वाला चाहिँ माथि के यहीबाट चाहिँ माइनस र प्लस लेख्ने हो नि त सो x अगाडि आएको बेला चाहिँ माथि माइनस तल प्लस र a अगाडि आएको बेला चाहिँ माथि प्लस र तल माइनस लेख्ने हो त्यसरी आफ्नो तरिकाले याद राख्न सकिन्छ फर्मुलाहरु र अब रुट ओभरकोमा जाउँ अब रुट ओभरहरुको वाला हेर्दाखेरि चाहिँ x² अगाडि भएको दुईटा र एउटा a² अगाडि भएकोबाट हेर्नुपर्छ सो यिनीहरु तीनटाको म ठ्याक्कै फर्मुला लेख्छु त्यसपछि हेरौँ है त सो यति फर्मुला मैले लेखेँ यसमा कसरी याद राख्ने भन्दाखेरि जसरी x अगाडि भएको वाला दुईटा छन् र a अगाडि भएको वाला एउटा छ यसको याद राख्ने तरिका र यसको याद राख्ने तरिका हल्का डिफरेन्ट छ सो a अगाडि भएको वालालाई चाहिँ sin इन्भर्स x/a यो सजिलो छ हैन सबसे सजिलो वाला फर्मुला हो a² - x² भएको बेला र यिनीहरु दुईटा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ सेम छ ln x + ln x + ठीक छ र यहाँ डिनोमिनेटरमा जे छ त्यसलाई प्लस गरिदिने मात्रै हो के सो रुट ओभर वाला फर्मुला याद राख्न झन् सजिलो छ यसरी ln x प्लस डिनोमिनेटरलाई एड गरिदिने हो त्यति यति फर्स्ट स्ट्यान्डर्ड इन्टिग्रल्स 1 को थियो यसको पनि स्पेशल केसेसहरु छन् त्यसको चाहिँ मैले यहाँ अहिले इन्क्लुड गरिन अब डाइरेक्ट हामी जाउँ स्ट्यान्डर्ड इन्टिग्रल्स 2 मा सो सुरुमा हेरौँ अघि जुन हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल्स फर्स्टमा चाहिँ सब डिनोमिनेटरमा थिए रुट ओभरको टर्महरु हो यतिहरुलाई नै माथि ल्याएर न्युमरेटरमा हुँदाखेरि चाहिँ कसरी लेख्ने त के हुन्छ यिनीहरुको फर्मुला भनेर हेर्छौँ त सो यिनीहरु तीनैमा कमन भनेको धेरै चीज छ जस्तो x/2 कसरी लेख्ने भन्दाखेरि चाहिँ सुरुमा x/2 लेख्ने र अनि इन्टिग्रेन्ड लेख्दिने के यो वाला जुन टर्म छ नि यसलाई इन्टिग्रेन्ड भन्छ के सो इन्टिग्रेन्ड लेख्दिने x² + a² लेख्ने है x² + a² लेख्ने र प्लस यसमा प्लस हुन्छ यसमा माइनस हुन्छ x² - a² मा माइनस हुन्छ हैन अनि a² - x² जुन छ यसमा फेरि प्लस हुन्छ के रुट ओभर यो इन्टिग्रेन्ड लेख्ने a² - x² प्लस यतिसम्म बुझ्नुहुन्छ हैन अनि यिनीहरु सबमा a²/2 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 यति हुन्छ है र अब के लेख्ने भन्दाखेरि चाहिँ अब ln अब a²/2 लेखेपछि यिनीहरु डिनोमिनेटरमा हुँदा जुन फर्मुला आउँथ्यो नि यिनीहरु यो फर्मुलाहरु हो त्यही फर्मुला चाहिँ यहाँ लेख्दिने के a²/2 पछाडी जस्तो यसको तल हुँदाखेरि के आउँथ्यो भन्दा ln x + रुट ओभर x² + a² आउँथ्यो हैन प्लस c यसको के आउँथ्यो ln x + रुट ओभर x² - a² + c यसको sin इन्भर्स x/a + c सो यति यसरी फर्मुला लेख्ने हो यो चाहिँ हामीले गर्दाखेरि चाहिँ इन्टिग्रेसन बाइ पार्ट्स गरेर गरे हुन्थ्यो प्रुफ गर्नु पर्दा या त डिराइभ गर्नु पर्दा
तर यहाँ चाहिँ मैले डाइरेक्ट फर्मुला लेखेँ र फर्मुला याद राख्ने तरिका भनिदिएँ। सो यसरी हामीले याद राख्न सकिन्छ। अब यस पछाडि हाम्रो अर्को फर्मको छ, म त्यो देखाउँछु है, त्यो स्ट्यान्डर्ड इन्टिग्रल सेकेन्डमा। सो यहाँ चाहिँ यो वाला फर्म पनि छ, EAX sin BX EAX cos BX वाला फर्ममा कसरी फर्मुला लेख्ने, कसरी याद राख्ने। सो यिनीहरु दुईटैमा कमन भनेको चाहिँ डिनोमिनेटरमा a² + b² हुन्छ र अगाडि EAX लेख्ने, यहाँ EAX लेख्ने, यतिसम्म दुईटैमा कमन हुन्छ। र यहाँ डिफरेन्स कहाँ आउँछ भन्दाखेरि चाहिँ EAX यिनीहरु सबै यो a² + b² दुईटैमा कमन हुन्छ र AB लेख्ने हजुरले सुरुमा। र यहाँ के लेख्ने भन्दा a सँग चाहिँ यो वाला क्वान्टिटी लेख्दिनु कि, जस्तो a यहाँ sin BX छ, यहाँ sin BX लेख्ने, र यहाँ cos BX छ, यहाँ cos BX लेख्ने। र sin BX को इन्टिग्रेसन के हुन्छ, अब जस्तो यहाँ b नलेख्दा नि हुन्थ्यो, sin BX को इन्टिग्रेसन भनेको त -b cos x हो नि त। सो -b cos BX यसरी लेख्ने है। अब जस्तो cos BX मा cos BX को इन्टिग्रेसन त sin BX आउँछ, सो प्लस आउँछ नि त cos x को इन्टिग्रेसन गर्दा। सो cos b cos BX हो, यसरी यो फर्मुला लेख्न सकिन्छ। लास्टमा प्लस c चाहिँ कदापि नबिर्सिम। सो यति थियो स्ट्यान्डर्ड इन्टिग्रल्स सेकेन्ड। सो अब थर्डमा जाउँ है त, स्ट्यान्डर्ड इन्टिग्रल्स 3। सो यो चाहिँ हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल्स थर्ड हुन्। यहाँ चाहिँ हामीले साइन र कस बाहेकका ट्रिग्नोमेट्रिक रेशियोजको इन्टिग्रेसन हेर्छौँ। यो दुईटा त हामीले यो चारटै हामीले 11 क्लासको अलरेडी यहाँनेरि रिभिजनमा हामीले पढिसकेका छौँ है, पढिसकेको छ। तर यहाँ डिफरेन्स आउने भनेको के भन्दाखेरि चाहिँ cosec x कोमा चाहिँ हामीले यसलाई ln 10x/2 को फर्ममा पनि लेख्न मिल्छ क्या। अनि sec x dx लाई पनि यो त हामीले 11 क्लासमा पढेको भनेर अघि पढायो। र यसमा चाहिँ tan जुन cosec x को छ नि, cosec x को इन्टिग्रेसन x/2 वाला, त्यसमा π/4 एड गर्दाखेरि चाहिँ sec x को हुन्छ क्या। यसरी याद राख्नु, यो दुईटा त हामीले अलरेडी पढिसकेको छ है। सो यो दुईटा हो। र यसमा अर्को के छ भन्दा इन्टिग्रेसन अफ हाइपरबोलिक फंक्शन्स है। सो हाइपरबोलिक फंक्शन्स को इन्टिग्रेसन पनि छ। सो यसको पनि म फर्मुलाहरु चाहिँ सर्ट लेखिदिन्छु। र यस पछाडि चाहिँ हाम्रो र्याशनल फंक्शन्सहरुको पनि इन्टिग्रेसन छ, हो त्यो चाहिँ अब अर्को भिडियोमा आउँछ। अहिलेलाई चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल्स 1 2 3 चाहिँ यो भिडियोमा भयो है त। सो हाइपरबोलिक फंक्शनमा चाहिँ हामीले एकदमै बेसिक हाइपरबोलिक फंक्शनहरुको मात्रै इन्टिग्रेसन पढ्छौं, जस्तो sin hx भनेको त cos hx हुन्छ। cos हाइपरबोलिक x को चाहिँ डिफरेन्सिएसन गर्दाखेरि sin हाइपरबोलिक x आउने हो नि त। सो हामीले ठ्याक्कै यसरी लेख्छौं। यसको पनि sin हुन्छ, सिमिलरली यसको tan हुन्छ, यसको माइनस। अब यो याद राख्ने तरिका के छ भन्दाखेरि चाहिँ प्लस माइनस को साइन चाहिँ cot x + c म भन्छु माइनस cosec hx + c। सो यहाँ साइन चाहिँ कसरी याद राख्ने भन्दाखेरि चाहिँ सुरुको तीनटा जुन हाम्रो मेन फंक्शनहरु छ तिनीहरुको साइन जहिले पनि प्लस हुन्छ र नेक्स्ट 3 को चाहिँ माइनस हुन्छ। र यहाँनेर हेर्दाखेरि चाहिँ sec हाइपरबोलिक x जुन छ हो, यसको डिफरेन्सिएसन गर्दा त हामीले यो -sec hx tan hx भनेर पढाएको थियो नि त है। सो ठ्याक्कै यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ यो आउँछ के। हो सिमिलरली यसको पनि थियो, यसको पनि यो हो। सो यति गर्दाखेरि चाहिँ हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल्सको फर्मुलाहरु चाहिँ सकिन्छ। अब प्रब्लमहरु चाहिँ सल्भ गर्न पर्यो, यही फर्मुलाहरु युज गरेर प्रब्लम सल्भ गर्ने हो। र यो चाहिँ अहिले फर्मुला रिभिजनको लागि चाहिँ सजिलो होस् भनेर मैले यो भिडियो बनाएको। अब प्रब्लम सल्भिङको पनि भिडियोहरु म ल्याउने छु, तबसम्मको लागि चाहिँ पढ्दै गर्नुस्। र एक्जामहरु आउँदैछ भने त्यसको लागि अल द बेस्ट। थ्यांक यू।